Hi friends, good morning. Myself Dipendra Khatri, Universal Crown Director. Welcome back to my channel, Westies Bijaypath. Westies Bijaypath ma punha tapai haru bich ma prashna talera upasthit bhayeko chu. Pahilo euta prashna lidichu. Thanks for your help, sir. Best channel yo business ma agadi badhnako lagi. Business ma sachai nai kehi garna chahanchha bhane yo channel lai follow garnu parcha bhanera wahale sampurna lai suggestion garnu bhayeko chha. Jati pani viewers lai waharu sampurna lai. Wondering that time you thinking about coming. Lamsam wale compliment dinu bhayeko cha. Elijah College ko question cha. Dherai list kasari banaune yesko barema details jankari paye hunthyo. Pakkhar euta video baneko cha. Jasto yo video aaja haldai cha. Yo bhanda pahila jun video upload bhayeko cha. Tesma abashya maile pura list ko barema nai charcha gareko chu. Abashya tyo video lai herna saknu hune cha. विजय जी को क्वेश्चन छ, बीजे जी को क्वेश्चन छ, सर 8 वर्ष को बाबू 3-4 वर्ष हुँदा दिशा गर्दा मासु को डल्ला झरेको थियो रे, रगत देखिएन, 2 वर्ष अगाडी औषधि गरेपछि केही समय ठीक भयो, तर फेरि यो समस्या बारम्बार हुन्छ, तर रगत देखिदैन, सानो उमेरमा पाइल्स हुन सक्छ सर, अनि सप्लिमेंट्स कुन कुन दिने? अब मासु को डल्ला त्यसै निकलेको थियो, मतलब सायद पाइल्स नै हुन सक्छ, किनकि शरीर को प्रकृति अलग अलग हुन्छ, कसले एकिन यही भन्न सकिदैन कि कुन उमेर में कसलाई के हुन्छ भनेर, ठीक छ? सेम चीज खाएर सेम इन्वायरनमेंट में बसेर एउटालाई केही पनि हुँदैन, त एउटा बार बार बिरामी नै परेको हुन्छ, त्यसो त उसको यो शरीर जन्मे देखि नै उसले उसको शरीर में जुन प्रकार को न्यूट्रिशन्स उसलाई प्राप्त भयो, जुन प्रकार को आमा को त्यति बेला को जुन रिएक्शन थियो, मतलब एक बीज आमा को गर्भ में जानु भन्दा पहिले उसको स्थिति के थियो, यो संपूर्ण माथि डिपेंड हुन्छ, हो त्यो कारणले कुन उमेर में हुन्छ भन्ने सकिदैन, तर यदि मासु को डल्ला निकलेको थियो, मतलब किनकि पाइल्स भयो भने त्यस्तो प्रकार को साना साना डल्लाहरू निकलेको हुन्छ, पाइल्स नै हुन सक्छ, त कुनै पनि उमेर में हुन सक्छ, यदि अहिले सर 8 वर्ष को बाबू 3-4 वर्ष हुँदा, अहिले 8 वर्ष को भनेपछि 3-4 वर्ष हुँदा नै त्यस्तो भएको थियो भन्नु भएको छ, अब यति सानो बच्चा को लागि अहिले धेरै सप्लिमेंट्स त दिन त्यति मिल्दैन, तै पनि तपाईले किनकि समस्या भइसकेको छ त कम से कम थोड़े मात्रा में थोड़े मात्रा में फाइबर दिनु होला, फाइबर पूरा एक गिलास में आधा चमचा सुरुआत में आधा चमचा मात्र घोले हेर्नु, आधा गिलास में आधा चमचा घोले अनि त्यसपछि त्यसलाई पिलाइदिनु होला, अनि फिर अलिकति डोज बढ़ाएर हेर्नु, त्यदि त्यस्तो केही नुकसान भएको छैन भने अझै बढ़ाएर दिन सक्नुहुन्छ, पानी चाहिँ पर्याप्त रूप में पिउनु पर्ने हुन्छ, त्यो ध्यान राख्नु होला, अनि अर्को लिनु पर्ने भनेको तपाईको नीम हो, ठीक छ, नीमलाई अहिले बिहान बेलुका दुई पटक दिनु, बाकी के कस्तो रिजल्ट हुन्छ त्यसपछि फेरि तपाईले दिनु र बाकी एलोभेरालाई पनि बिहान बेलुका एलोभेरालाई एलोभेरालाई बिहान बेलुका यसलाई पनि एक एक क्याप्सुल दिन सक्नुहुनेछ, त यसरी तपाईले यो तीन प्रोडक्ट्स दिएर हेर्न सक्नुहुन्छ दिनको लागि, ठीक छ, बाकी अब बच्चालाई यो दिइसकेपछि अलिकति डिपली वाच गर्नु के कस्तो प्रतिक्रिया हुन्छ, पर्याप्त रूप में पर्याप्त रूप में उसले पानी पिउन सक्छ कि सक्दैन, यदि सक्छ भने र यसको कुनै नराम्रो त्यस्तो असर परेको छैन भने तपाईले कन्टीन्यु गर्नु, होइन भने यो प्रोडक्ट्स परिवार में अन्य सदस्यले पनि लिन सक्नुहुनेछ, बाकी फाइबर को बारे में जानक वेस्टी बेपत फाइबर टाइप कर निम को बारे में जानक वेस्टी बेपत निम टाइप कर एलोवेरा को बारे में जानक वेस्टी बेपत एलोवेरा टाइप कर साथ में तपाईले एउटा अर्को नोनी पनि दिन सक्नुहुन्छ, नोनी, ठीक छ, नोनीलाई पनि खाना खाए खाना खानु भन्दा आधा घंटा पहिले एक एक बिहान बेलुका एक एक दुई पटक तपाईले दिन सक्नुहुन्छ, त यो सम्पूर्ण को बारे में जानक वेस्टी बेपत फाइबर वेस्टी बेपत निम वेस्टी बेपत एलोवेरा अनि वेस्टी बेपत नोनी भनेर टाइप गर्नु, त यसको बारेमा तपाईलाई डिटेल्समा हेर्न सक्नुहुनेछ, त्यस्तै तनु शर्मा जीको क्वेशन छ, सर हजुरले टीम का सबैलाई पनि मौका दिनुहुन्छ, यसरी नै सबै अगाडि बढ्छन् जस्तो लाग्छ, प्राउड टु वेस्टी बेपत भनेर कम्प्लिमेन्ट दिनुभएको छ, थ्याङ्क यू भेरी मच फर द्याट, थ्याङ्क यू वेस्टी बेपत आई एम योर बिग फ्यान भनेर एकजना साथीले लेख्नु भएको छ, थ्याङ्क यू भेरी मच यसको लागि पनि, अर्को गुड मर्निंग सर, लव योर टिचिंग्स टेक्निक पर्फमेंस बोनस नया सिस्टम को हिसाब से भिडियो बनाईदि होला, पुरानो धेरै पटक हेरे सर भन्नुभाछ, यसको पनि भिडियो बनेको छ, भर्खर 5 बजे यो भिडियो अपलोड भएको छ, एक पटक तपाईले त्यसलाई पनि हेर्न सक्नुहुनेछ, जस्ट
5 बजे नै त्यो भिडियो अपलोड भएको छ। एकपटक त्यसलाई हेर्नु होला, डेफिनेटली तपाईले त्यहाँबाट केही न केही गर्न सक्नुहुनेछ। मैले डिटेल्समा पर्फर्मेन्स बोनसको बारेमा बताइदिएको छु। त्यस्तै दिस म्यान विल डु फेबुलस, आई एम इन्सपायरिङ फ्रम योर भिडियो च्यानल, ब्याक पेनमा के गर्ने होला सर भन्नुभएको छ। ब्याक पेनमा के गर्ने भएको छ, ब्याक पेनको लागि किनकि ब्याक पेन भनेपछि अब के कारणले भएको हुन्छ, कहिलेकाहीँ नसा चेपिएको छ भने पनि ब्याक पेन भएको हुन्छ, तपाईँको मेरुदण्डमा जुन तपाईँको मेरुदण्डका केही जुन पोर्सन्सहरू छ त्यसमा पनि केही हड्डी खिउने यस्तो यस्तो प्रकारको समस्या भए पनि हुनसक्छ। अर्को तपाईँको त्यो ग्यापमा कहिलेकाहीँ ग्यास बनेको हुन्छ, ठिक छ, ग्यापमा ग्यास बनेर पनि यस्तो प्रकारको समस्या भएको हुन्छ। त पहिला त के भएको यो अलिकति जान्नु, तै पनि जे भए पनि यदि तपाईँको लामो समयदेखि यस्तो समस्या भइरहेको छ भने पहिला त केही भएको छ भनेर नबस्नु, मुभमेन्ट गर्नु शरीरलाई, जति धेरै शरीरलाई मुभमेन्ट गर्नुभयो त्यति नै राम्रो हुन्छ। जति सक्नुहुन्छ थोरै बहुत एक्सर्साइज पनि गर्नु, घोप्टेर होइन उत्तानु परेर गर्ने एक्सर्साइजहरू तपाईँले गर्न सक्नुहुन्छ। जस्तो त्यसमा मेरुदण्डासन भन्छ, मेरुदण्डासन तपाईँले मेरुदण्डासन भनेर तपाईँले युट्युबमा खोज्नुभयो भने कुनै न कुनै भिडियो पाउन सक्नुहुनेछ। त्यो गर्नुभयो भने ब्याक पेनको समस्यामा निकै नै राहत पुग्न जान्छ। र हेल्दर्मीको प्लेटफर्ममा एनिवे तपाईँको जे पनि भएको छ, चाहे नसाको कारणले होस् चाहे तपाईँको हड्डीको बिचमा त्यस्तो ग्याप आएको त्यो कारणले हुनसक्छ, त्यसको लागि तपाईँले एक त क्याल्सियम लिन सक्नुहुनेछ, अर्को तपाईँले ग्लुकोसामाइन अर्को तपाईँले फ्ल्याक्सोइल यो तीन प्रोडक्ट्सलाई तपाईँले यो समस्यामा दिन सक्नुहुन्छ। यदि पऱ्यो भने त्यसपछि पनि अझै तपाईँलाई आराम भएन भने तपाईँले कोलाजिन पनि लिन सक्नुहुन्छ। अब क्याल्सियमलाई खाना खाएपछि बिहान बेलुका दुई पटक, ग्लुकोसामाइनलाई पनि खाना खाएपछि दुई पटक, फ्ल्याक्सोइललाई बिहान दिउँसो बेलुका तिन पटक, र कोलाजिनलाई दिनमा एक अथवा दुई पटक, एक एक चम्चा 200 ml पानीमा घोलेर तपाईँले दिन सक्नुहुनेछ। त क्याल्सियमको बारेमा डिटेलमा जानुको लागि बेस्टी बेपत क्याल्सियम भनेर टाइप गर्नु, ग्लुकोसामाइनको बारेमा जानुको लागि बेस्टी बेपत ग्लुकोसामाइन भनेर टाइप गर्नु, अनि फ्ल्याक्सोइलको बारेमा पनि जानुको लागि बेस्टी बेपत फ्ल्याक्सोइल भनेर टाइप गर्नु, र कोलाजिनको बारेमा पनि जान्नुको लागि बेस्टी बेपत कोलाजिन भनेर टाइप गर्नु। त यो सम्पूर्ण प्रोडक्ट्सको बारेमा मैले डिटेल्समा त्यसमा जानकारी दिएको छु, ठिक छ। त यो सम्पूर्ण प्रोडक्ट्स लिनु, मैले भनिसकेँ एक्सर्साइज गर्नु, जति सक्दो मुभमेन्ट्स गर्नु, झुकेर होइन उत्तानु परेर गर्ने प्रकारका व्यायामहरू, अनि फरवर्ड बेन्डिङ नगर्नु, ब्याकवर्ड बेन्डिङ गर्नु, पछाडि उत्तानु परेर हुने प्रकारका एक्सर्साइजहरू गर्नु, त यसले तपाईँलाई निकै नै राहत पुगेको हुन्छ। एलिजा कलेजीको क्वेसन छ, महिनावारी टाइममा नहुने प्रब्लमको लागि कुन सप्लिमेन्ट दिनुहोला सर, हजुरको भिडियो रेगुलर हेर्ने गर्छु सर, थ्याङ्क यू भनेर उहाँले पनि कम्प्लिमेन्ट दिनुभएको छ, वेलकम। महिनावारी रेगुलर भएन भने शरीरमा कयौँ प्रकारका समस्याहरू बढ्न जान्छ, विवाहित स्त्रीको लागि बच्चा नहुने समस्या हुनसक्छ, त्यस्तै प्रकारको कयौँ प्रकारको समस्याहरू हुनसक्छ। त्यसो किनकि यो एक नेचुरल चिज हो, प्राकृतिक चिज हो, तर आजकल हाम्रो गलत खानपान, गलत रहनसहन, उठबसको कारणले त्यसमा पनि समस्या आइरहेको हुन्छ। त्यसो त यसको लागि तपाईँले नम्बर वान त लेडिजको लागि शतावरी म्याक्स लिन सक्नुहुन्छ। शतावरी म्याक्सलाई बिहान दिउँसो दुई पटक लिनुहोला खाना खाएपछि। अर्को तपाईँले लिन सक्नुहुनेछ ज्ञानोदरमा यसलाई बिहान दिउँसो बेलुका तिन पटक लिन सक्नुहुन्छ। साथमा नोनी यसलाई खाना खानुभन्दा आधा घन्टे बिहान बेलुका दुई पटक, र चौथो तपाईँले फ्ल्याक्सोइल यो चार प्रडक्ट्स यसलाई बिहान दिउँसो बेलुका तिन पटक, यो चार प्रडक्ट्स यदि तपाईँले नियमित रूपमा लिनुभयो भने डेफिनेटली निकै नै तपाईँले राहत महसुस गर्न सक्नुहुनेछ। ओभरअल शरीरमा कायाकल्प गर्नुको लागि मद्दत गर्छ, केवल तपाईँको महिनावारी गडबडी मात्र होइन, ओभरअल शरीरलाई केयर गर्नुको लागि पनि यसले मद्दत गरेको हुन्छ। शतावरी म्याक्स यसको बारेमा डिटेलमा जानुको लागि बेस्टी बेपत शतावरी म्याक्स भनेर टाइप गर्नु, बाँकी ज्ञानोदर्माको बारेमा पनि जानुको लागि बेस्टी बेपत ज्ञानोदर्मा भनेर टाइप गर्नु, अनि नोनीको बारेमा पनि डिटेलमा जानुको लागि वेस्टिज बिजपत नोनी भनेर टाइप गर्नु, र फ्ल्याक्सुलको बारेमा पनि जानुको लागि वेस्टिज बिजपत फ्ल्याक्सुल भनेर टाइप गर्नु। युट्युबमा यो सम्पूर्ण भिडियोहरू दिएको छ। वेस्टिज बिजपतको साथमा कुनै पनि प्रडक्ट्सको नाम लिनुभयो भने विशुद्ध नेपाली भाषामा मैले हालेको जति पनि भिडियोहरू तपाईँले देख्न सक्नुहुन्छ, त्योबाट पनि तपाईँले बृहत नलेजहरू लिन सक्नुहुनेछ। त तिनी होला टाइम बनाउने, त सो यो भिडियो पनि काफी लामो भइसकेको छ, यसलाई म यहीँ पुरा गर्दैछु।
बाकी क्वेश्चन्स लिएर फेरि अर्को भिडियोमा उपस्थित हुनेछु। तबसम्मको लागि यदि बेस्टी विपद बनाए हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, साइडमा रहेको बेल आइकन अलमा गरेर क्लिक गर्नुहोला, भिडियोलाई पुरा हेर्नु, लाइक गर्नु, आफ्नो साथीहरूको बिचमा यसलाई सेयर गर्नुहोला यदि बिजनेसले बढाउन चाहनुहुन्छ भने। थ्याङ्क यू भेरी मच, थ्याङ्क यू, विश यू वेल्थ।